योगराज उपाध्याय र नूतन थपलियाले कांग्रेस र देश निर्माणमा दिएको योगदान बारे पार्टीले नेपालीहरूमा बुझाउन सक्नुपर्ने नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई शुक्रबार पार्टी स्थापनाको 78 वर्ष पुगेको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै थपलिया र उपाध्यायले नेपालको राजनीतिमा ठूलो योगदान दिएको बताउँदै दुवै नेताहरूले दिएको योगदान बारे सबै नेपालीहरूलाई बुझाउन जरुरी रहेको उल्लेख कांग्रेस भित्र राजनीति पाउनका लागि गरेको हो भन्ने भाष्य सिर्जना भएको नेपाली कांग्रेसका उपसभापति एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङको भनाई कांग्रेस भित्र अब मैले के पाए भन्ने भाष्य तयार भएको बताउँदै कांग्रेसमा विगतमा गरिएको निस्वार्थ राजनीति बारे अहिले बुझाउन जरुरी रहेको उल्लेख कांग्रेसको गौरवमा इतिहासलाई गौरवको स्थानमा राख्नुपर्ने र विगतका गौरवलाई स्मरण गर्नै मात्र नभई गौरवमय इतिहास कोर्नेतर्फ पनि अग्रसर हुन जरुरी रहेको भनाई न्यायालय गतिका साथ अघि बढिरहेको प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठको दावी कर्मचारीहरूको कामले गर्दा नै न्यायालय गतिका साथ अघि बढिरहेको उल्लेख नेपाल निजामती कर्मचारी संगठन विभागीय कार्य समिति सर्वोच्च अदालतद्वारा प्रकाशित पुस्तक न्यायको शुक्रबार काठमाडौँमा लोकार्पण गर्दै कर्मचारी न्यायाधीश सबैका कारण न्यायालय र न्यायकर्मीहरूमाथि कसैले पनि औलाद ठड्याउने अवस्था नरहेको प्रधान न्यायाधीश श्रेष्ठद्वारा जिकिर न्यायकर्मीहरू सबै एकजुट भएर हिँडेकाले पनि न्यायालयमाथि कसैले प्रश्न उठाउने ठाउँ नभएको तर्क न्यायालयका सबै कर्मचारीमाथि आफूले समान खालको व्यवहार गर्ने प्रधान न्यायाधीश श्रेष्ठको प्रतिबद्धता नेपाली कांग्रेसका महामन्त्री गगन थापा शनिबार बिहान 8 बजेदेखि मेची महाकाली सम्वाद यात्रामा निस्कदै माघ 26 गतेसम्म सम्वाद यात्रा जारी रहने र सम्वाद यात्राको कार्यक्रम बिहान 7 देखि 9 बजेसम्मका लागि तय भएको महामन्त्री थापाद्वारा जानकारी एक जिल्लामा न्यूनतम 5 वटा कार्यक्रम गर्ने थापाको तयारी पार्टीका कार्यकर्ता र जनताका गुनासा सुझाव सुन्न झापाको छोटी भन्सारबाट सम्वाद यात्रा सुरु हुने र 13 दिने सम्वाद यात्रामा झापा मोरङ सुनसरी सप्तरी सिरा धनुषा महोत्तरी सर्लाही रौतहड बारा पर्सा चितवन नवलपुर नवलपरासी रूपन्देही कपिलवस्तु दाङ बाँके बर्दिया कैलाली र कञ्चनपुर गरी 21 जिल्ला पुग्ने कार्यक्रम रहेको उल्लेख माघ 16 र 28 गते वृहत सड़क आन्दोलन सहित संयुक्त स्वरोजगार सड़क व्यापारी व्यवसायी संघर्ष समितिले काठमाडौँ महानगर घेराउ गर्ने शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै माघ 15 गते महानगरपालिकालाई ध्यानाकर्षण पत्र बुझाएर 16 गते व्यापक जनप्रदर्शन सहित महानगरमा धरना दिने र बीचमा सबै फुटपाथ व्यवसायीहरूलाई एक ठाउँमा ल्याएर माघ 28 गते वृहत सड़क आन्दोलन गर्ने कार्यक्रम तय गरिएको समितिद्वारा उल्लेख स्वरोजगार श्रमिकको अधिकार स्थापित गर्नका लागि माघ 17 गते जिल्ला प्रशासन कार्यालय 18 गते गृह मन्त्रालय 19 गते प्रधानमन्त्री कार्यालयमा र प्रमुख दलका पार्टी कार्यालयमा ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको नेपाल स्वतन्त्र सड़क व्यापार श्रमिक संगठनका अध्यक्ष कुमार सापकोटाको भनाई काठमाडौँ महानगरपालिकाले फुटपाथ र साना व्यवसायीहरूको माग अहिलेसम्म सम्बोधन नगरेको कारण आन्दोलन गर्न बाध्य भएको बताउँदै महानगरले फुटपाथ व्यापारीहरूको जफत गरेको सामान फिर्ता गर्न माग प्रविधि मार्फत नै कृषि क्षेत्रको प्रगति गर्न सकिने कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालको भनाई शुक्रबारबाट शुरू भएको 3 दिने कृषि सम्बन्धी वृहत अन्तर्राष्ट्रिय प्रदर्शनी 6ठौं नेपाल एग्रिटेक मेलाको उद्घाटन गर्दै प्रविधिको विकास मार्फत कृषि क्षेत्रमा प्रगति हुने इतिहास रहेको उल्लेख नेपालले कृषि उत्पादनमा वृद्धि गर्नुपर्ने बेला भइसकेको भन्दै सरकारले कृषि उत्पादनलाई अझ बढाउने गरी काम गरिरहेको जिकिर उत्पादन वृद्धि गर्नका निम्ति उत्पादकत्व वृद्धि गर्नुपर्ने र लागत खर्च घटाउनुपर्ने बताउँदै कृषिमा अबका दिन यान्त्रीकरणको महत्व बढ्दै गइरहेको भनाई त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयमा प्रहरीद्वारा कर्मचारीमाथि हातपात शुक्रबार बिहान आफ्नो काम सकि फर्कने क्रममा अराइभलतर्फ रहेका प्रहरी कर्मचारीले शरीर खानतलासी गर्ने क्रममा अध्यागमनका कर्मचारीले असभ्य बोलेको भन्दै गरे कुटपिट मेटल फ्री भई फर्कने क्रममा प्रहरीले शरीर खानतलासी गरेपछि कर्मचारीले मेटल फ्री भएपछि सधैँ यसरी त चेक गर्नु पर्दैन होला नि भनेकोमा प्रहरीले कुटपिट गरेको अध्यागमन कर्मचारीको गुनासो आफ्नो जिम्मेवारी पूरा गर्दा कर्मचारीले असभ्य बोलेकाले धकेला धकेलसम्म भएको तर कुटपिट भने नभएको प्रहरीको दावी